नमस्कार पूर्वेल न्यूज को पूर्वेल टॉप 24 न्यूज बुलेटिन में स्वागत छ म ज्योतिका फुजेल। सुरु गरौ 2079 साल फागुन 11 गते बिहीबार दिनभरका प्रमुख 24 खबरहरू। राष्ट्रपति निर्वाचन कार्यतालिका अनुसार भोलि अन्तिम मतदाता नामावली प्रकाशन हुने। राष्ट्रपतिका लागि फागुन 25 गते बिहान 10 बजेदेखि 3 बजेसम्म मतदान हुने। G20 का अर्थमन्त्रीहरुको सम्मेलनमा भाग लिन अर्थमन्त्री विष्णु पौडेल भारत गरे प्रस्थान। सम्मेलन भारतको बेंगलोरमा शुक्रबारदेखि सुरु हुँदै। राष्ट्रपतिको निर्वाचनको मतदाता नामावलीमा नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीको नाम समावेश गर्न निवेदन। उनी रिहा भइसकेको भन्दै नामावलीमा नाम समावेश गर्न माग गर्दै निवेदन परेको उल्लेख। 4G सेवा गुणस्तर बनाएर आवश्यक पूर्वाधारको निर्माणपछि मात्रै 5G लागू गर्न उपयुक्त हुने संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। 5G सेवा लागू गरे पश्चात अर्थतन्त्र लगायत अन्य विषयमा कति लाभ हुन्छ भन्ने विषयको लेखाजोखा गर्न आवश्यक रहेको शर्माले गरिन् जिकिर। लोक सेवा आयोगले विभिन्न पदको लिखित परीक्षा तालिका गर्यो सार्वजनिक। आर्थिक वर्षमा 2078-79 विज्ञापन प्रकाशित भएर स्थगित भएका परीक्षा र 79-80 प्रकाशन हुन बाँकी परीक्षा कार्यक्रमको तालिका आयोगले गरेको हो सार्वजनिक। प्रहरी प्रधान कार्यालय उच्च अधिकृतहरूको जन्ममिति सम्बन्धी विवरण चुहाएको भन्दै एकजना प्रहरी हल्दर परेका भएमा गोप्य रहनुपर्ने सिट रोलको विवरण सार्वजनिक भएपछि हल्दर दीपक विष्ट परेका हुन् कारभाइमा। खर अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि रात्रिकालीन उडानका लागि तयार। यति एयरलाइन्स स्रोतका अनुसार उक्त प्रणालीबाट यतिले शुक्रबार जहाज उडान र अवतरण गर्ने तयारीमा। एक नम्बर प्रदेश प्रहरी अस्पतालको प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले गरे उद्घाटन। महानिरीक्षक सिंहले एक नम्बर प्रदेशमा प्रहरी तथा भूतपूर्व प्रहरी सङ्ख्या ठुलो रहेकाले प्रहरी अस्पताल सञ्चालन गरेको दिए जानकारी। हात्तीपाइले रोग विरोधक औषधि खुवाउने अभियान आजबाट 15 जिल्लामा सुरु। आज फागुन 11 गतेदेखि 25 गतेसम्म अभियान सञ्चालन हुने। इटरी उपमहानगरपालिकाले तरहराको पानी पियादेखि सेउतीसम्मको बाटो छिटो निर्माण गर्न आयोजना प्रमुखलाई गर्यो पत्राचार। सडक निर्माण विस्तार सुस्त हुँदा दैनिक सर्वसाधारणले शास्ति भ्याउनु परेको भन्दै बाटो छिटो निर्माण गर्न गरेको हो पत्राचार। तिलो तम्बाको शङ्कर नगर वन विहार तथा अनुसन्धान केन्द्रको टिकट तथा सेट बुकिङ अब अनलाइन ब्याङ्किङ मार्फत हुने। अनलाइन टिकटिङ सेवाले आर्थिक कारोबार पारदर्शी हुने र पर्यटकलाई पनि सुविधा हुने वन वाटिकाका अध्यक्ष बेलप्रसाद शर्माले दिए जानकारी। नेकपा माओवादी केन्द्रको कर्णाली प्रदेश संसदीय दलको प्रमुख सचेतकमा नरसिंह परियार र सचेतकमा मिलन खड्का नियुक्त। बुधबार राति बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले परियारलाई प्रमुख सचेतक र खड्कालाई सचेतकमा गरेको हो नियुक्त। आगामी चैतको पहिलो साता नेपालगञ्ज नेपाल फोटोग्राफी समिट हुने। अन्तरालको आयोजना र व्यवस्थापनमा हुने समिटमा देशभरबाट 111 फोटो पत्रकार र फोटोग्राफरहरू सहभागी हुने। विश्वकै सबैभन्दा ठूलो पदयात्रा तथा मिथिलाको महाकुम्भ मानिएको 15 दिने माध्यमिक परिक्रमा आज बिहान आइपुग्यो महोत्तरीमा। तेस्रो दिन महोत्तरीको मोतिहानि पुगेको परिक्रमा क्रमशः चौथो दिन महोत्तरीको सदरमुकाम जलेश्वरमा सपुग्ने। वीरगंज महानगरपालिकाले लामखुट्टे नियन्त्रणका लागि फगिङ र पम्प स्प्रे मार्फत विषादी छर्न गर्यो सुरु। गर्मी सुरु भएसँगै वीरगंजमा लामखुट्टेको प्रकोप बढ्न थालेपछि नियन्त्रणका लागि विषादी छर्न सुरु गरेको उल्लेख। प्रदेश नम्बर 1 को पहाडी जिल्ला भोजपुरमा रेड पाण्डा संरक्षण अभियान सुरु गरिने। भोजपुरमा रहेको स्थानीय तह मध्ये 2 स्थानीय तहका 1-1 ओडामा यो कार्यक्रम सुरु हुन लागेको उल्लेख। हाल देशमा पश्चिमी वायुको आंशिक रहेको छ प्रभाव। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार देशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहने। निर्माण व्यवसायी मनोज भेटवाल ब्याङ्किङ कसुर सम्बन्धी आरोपमा पक्राउ। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी सीताराम रिजालले भेटवाललाई घरबाटै पक्राउ गरेको दिए जानकारी। कैलालीमा माइक्रोबसको ठक्करबाट पैदल यात्रीको मृत्यु। घटनाको विरोधमा स्थानीयले पूर्व पश्चिम राजमार्ग गरे अवरुद्ध। सातको अन्तिम कारोबार दिन सेयर बजार नेप्से परिसूचक 57.74 अङ्कले गिरावट। 2 अर्ब 52 करोड रुपियाँ माथिको कारोबार। फिलिपिन्समा विमान दुर्घटना हुँदा विमानमा सवार सबै 4 जनाको मृत्यु। जापानी मोटर कम्पनी टोयोटा र होनाडाले जापानमा आफ्नो कर्मचारीको तलबमा कृत्रिमानी वृद्धि गर्ने गरे घोषणा। यो विगत केही दशक यताकै सबैभन्दा ठूलो तलब वृद्धि हुने। केपी ओली कप राष्ट्रिय फुटबल च्याम्पियनसिप आजदेखि सुरु। च्याम्पियनसिपको पहिलो खेलमा नेपाल पुलिस क्लब र सातदोबाट युथ क्लबले क्षण भिडेका। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइसिसी विश्वकप लिगका विजेता खेलाडीलाई प्रति व्यक्ति 2 लाख रुपियाँ पुरस्कार दिने गरे घोषणा। विजेता खेलाडीहरूलाई बालवाटारमा बोलाएर प्रधानमन्त्रीले बधाई दिनुका साथै पुरस्कार समेत दिने गरेका हुन् घोषणा। हवस् त मफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेल न्युजको पूर्वेल टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समय पुनः आउने नै छौँ। ताजा खबरका लागि पूर्वेल न्युजको अनलाइन पोर्टल purvelnews.com हेर्दै गर्नुहोला। साथै पूर्वेल न्युजलाई लाइक सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।